नमस्कार, म टेकनारायण भट्टराई। चितवनले देशको ध्यान तानेको छ। भोलि शुक्रबार हुने एमाले महाधिवेशनका लागि चितवन झकिझकाउ पारिएको छ। देशभरका एमाले नेता कार्यकर्ताले भरिभराउ छ। यति बेला चितवन भव्य तामझाम र झकिझकाउ सहित हुन लागेको देशको 1 नम्बरको कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन उद्घाटन सभामा नेपालकै 2 मुख्य मध्येका कम्युनिस्ट पार्टीहरू मञ्चमा नहुने स्थिति छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल एमाले मञ्चमा गयल हुनेछन्। भोलि प्रचण्ड र माधव दुवै नेतासँग केपी शर्मा ओलीको यति बेला निकै तिक्ततापूर्ण सम्बन्ध छ। माधव नेपाललाई त एमालेको निम्तो नै छैन, किनकि माधव अध्यक्ष रहेको दल नेकपा एसलाई एमालेले अवैध ठहर गरेको छ। प्रचण्डलाई निम्तो त छ, तर ओलीसँगको दुश्मनी यति बेला चुलिएको छ। त्यसैले एउटै मञ्च साट्ने अवस्था उनीहरू बीचमा छैन। त्यसैले प्रचण्ड भोलि आफ्नो निर्वाचन क्षेत्र समेत रहेको चितवन नगएर काभ्रेमा हुने एउटा पार्टीको कार्यक्रममा जाने करिब पक्का छ। कम्युनिस्ट पार्टीको मञ्चमा कम्युनिस्टकै 2 प्रमुख नेता उपस्थित नभए पनि नेपाली काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, जसपा अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा र जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी एमाले मञ्चमा हुनेछन्। सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने माधव नेपाल नेतृत्वको दल बाहेकका 7 वटा राजनीतिक दललाई उद्घाटन समारोहमा एमालेले निम्तो पठाएको थियो। छिमेकी मुलुक भारतबाट त्यहाँको सत्तापक्षीय दल भारतीय जनता पार्टी सहित त्यहाँका अन्य दलको समेत प्रतिनिधित्व एमाले महाधिवेशनमा हुनेछ। तर चीनबाट भने प्रतिनिधित्व नहुने भएको छ। यसअघि नेपालका कम्युनिस्ट दलहरूलाई मिलेर काम गर्न सहजीकरणको भूमिकामा समेत उत्रिएको थियो। चिनिया कम्युनिस्ट पार्टी यहाँ नेपाल आएर चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधिहरूले देशका कम्युनिस्ट पार्टीहरूलाई मिलाउने भूमिका समेत खेलेका थिए। चिनिया राजदूतको पनि नेपालका कम्युनिस्ट दलहरू मिलुन् भन्ने भूमिकामा उनको अलिकति सक्रियता पनि थियो। चितवनमा हुने त्यो एमाले महाधिवेशनमा छिमेकको कम्युनिस्ट देशबाट नेपालको ठुलो कम्युनिस्ट पार्टीको त्यो महाधिवेशनमा उपस्थिति हुने छैन। तर भिडियो सन्देश भने चीनबाट प्राप्त भएको एमालेले जनाएको छ। भारतसहित विभिन्न दर्जन बढी देशका प्रतिनिधि सहभागी हुने बताइएको छ चितवनमा। दर्शकबिन, चितवनमा पछिल्ला दिन रातारात बाटाघाटा कालोपत्री भएका छन्, गेटहरू ठडिएका छन्, मञ्च र चौर सिँगारिएका छन्। दिनरात नभनी त्यहाँ डोजरहरू चलेका छन्, कामदारहरू खटिएका छन्, होटलहरू खचाखच छन्। एमाले भान्सा व्यवस्थापनका लागि काठमाडौँबाटै दक्ष होटल जनशक्ति चितवन उतारिएको छ। सौराहाका होटल 2 वर्षदेखि थलिएका थिए। कोरोनाका कारणले थोरै कर्मचारीले अहिले निर्वाहमा चलेका त्यहाँका होटलहरूमा पुराना जनशक्ति आफ्ना कर्मचारीहरू फर्काइएको छ। त्यसले पनि नपुगेर कर्मचारीहरू जनशक्तिहरू अहिले थपिएको छ। होटल व्यवसायीहरू निकै उत्साहित छन्। यति बेला एमाले अध्यक्ष केपी शर्मा ओली आज बिहिबार भरतपुर विमानस्थलमा पत्नी राधिका शाक्य सहित ओर्लिएका छन्। आज हामी एमालेमय बनेको चितवनमा मुख्यतः केन्द्रित हुनेछौँ। सुरुमा अध्यक्ष केपी शर्मा ओली चितवन एयरपोर्ट ओर्लिँदाका दृश्यदेखि ओली बस्ने रिसोर्टसम्मको जानकारी समेटिएको यो रिपोर्ट हेरौँ। भोलि शुक्रबारदेखि चितवनमा सुरु हुने पार्टी महाधिवेशनका लागि एमाले अध्यक्ष केपी शर्मा ओली बिहिबार चितवन पुगेका छन्। ओलीलाई एयरपोर्टमा फूल, माला र खादाले स्वागत गर्न सयौंको भिड लागेको थियो। पत्नी राधिका सहित ओली बिहिबार दिउँसो भरतपुर एयरपोर्टमा ओर्लिएका थिए। ओलीको एयरपोर्ट आगमनमा सुरक्षा तैनाथी बढाइएको थियो। ओलीको आगमनमा प्रतिक्रिया लिन सञ्चारकर्मीको भिड लागेको थियो। तर विमानस्थलमा सञ्चारकर्मीसँग ओलीले संवाद गर्न चाहेनन्।
एयरपोर्टबाट सोझै नारायणी किनारमा अनुगमनका लागि पुग्ने पूर्व तयारी थियो, तर आराम गर्नुपर्ने भन्दै ओली सौराहाको रिसोर्टतर्फ लागेका हुन्। ओली चितवनको सौराहा स्थित पार्क सफारी रिसोर्टमा बस्नेछन्। ओली बस्ने रिसोर्टमै एमाले निकटको बुद्धिजीवी परिषदको कार्यक्रम आयोजना गरिएको थियो। ओली नै सो कार्यक्रमको प्रमुख वक्ताका रूपमा थिए। ओली बस्ने रिसोर्टमै अन्य एमाले शीर्ष नेताको पनि जमघट हुनेछ। उद्घाटन तयारी र महाधिवेशन एवं नेतृत्व चयनको योजना एवं रणनीति तय गर्न एमाले नेताहरू ओली बस्ने रिसोर्टमै केन्द्रित भएका छन्। शुक्रबार महाधिवेशन उद्घाटन गर्न ओली नारायणी नदी किनार पुग्नेछन्। दर्शकवृन्द, भोलि एमालेको महाधिवेशन सुरु हुँदैछ। आज अघिल्लो दिनसम्म पनि पदाधिकारीहरूको को हुने, को चुनावमा उठ्ने, को नयाँ नेतृत्वमा आउने, त्यसको खाका स्पष्ट भइसकेको छैन। केही नेताहरूले छिटफुट रूपमा उम्मेदवारी घोषणा गरेका छन्, तर धेरै नेताहरूले अध्यक्ष केपी शर्मा ओलीको इसारा बमोजिम आफ्नो उम्मेदवारी घोषणा गरेका छैनन्। ओलीले जहाँ व्यवस्थापन गर्छन् त्यहाँ रहने प्रकारको स्थिति बनेको छ। नारायणी नदी किनारमा एमालेको भव्य मञ्च तयार छ। त्यहाँ ठुलो चौरमा डोजर लगाएर उपस्थित दर्शकका लागि, भोलि सहभागी हुनेहरूका लागि बस्ने ठाउँ तयार पारिएको छ। एमाले नेता कार्यकर्ताहरूको ओहोर दोहोर बढी चल्ने सडकहरू यति बेला सुधारिएको छ, कतै कालोपत्रे गरिएको छ। यो मौकामा चितवनका सडक मात्रै होइन, कोरोनापछि सुस्ताएको होटल व्यवसायमा निकै उत्साह छाएको छ। विस्तृत यो रिपोर्टमा हेरौँ हामी। त्यसपछि भोलि हुने उद्घाटनमा नेतृत्वको चाहिँ अझै पनि कुनै खाका तयार नभएको प्रसङ्गमा पनि थप चर्चा गर्नेछौँ। पहिले चाहिँ चितवनमा अहिले के चलिरहेको छ तयारी त्यो हेरौँ। एमाले 10औं राष्ट्रिय महाधिवेशनको अधिकांश तयारी पूरा भएको छ। चितवन एमालेमय बनेको छ। नारायणी नदी किनार एमाले झण्डा र सात सज्जाले झकिझकाउ छ। महाधिवेशन उद्घाटनका लागि नारायणी नदी किनारमा भव्य मञ्च बनाइएको छ। बिहिबार साँझसम्म यहाँ अन्तिमसम्म सात सज्जा चल्दै थियो। महाधिवेशन स्थललाई झकिझकाउ पारिएको छ। पार्टीका झण्डा र चितवनको झल्को दिने गैडा, हात्ती र राष्ट्रिय निकुञ्जका प्रतीक चिन्हहरू अधिवेशन स्थलमा सजाइएको छ। एमाले महाधिवेशनका लागि चितवनका राजमार्ग मर्मत सुधार गरिएको छ। कतिपय ठाउँमा सडक कालोपत्रे गरिएको छ। महाधिवेशन स्थल जाने आउने सडकको स्तरोन्नत र सात सज्जामा बढी जोड दिएको छ। भोलि शुक्रबार हुने महाधिवेशनको उद्घाटन समारोहमा चितवनबाट करिब 1 लाख र देशभरिबाट करिब 5 लाख कार्यकर्ताहरूको सहभागिता हुने एमालेको दाबी छ। एमाले अध्यक्ष ओली सहितको केन्द्रीय नेतृत्व टोली चितवन पुगेको छ। महाधिवेशनका लागि विभिन्न जिल्लाबाट प्रतिनिधिहरू चितवनमा भेला भएका छन्। महाधिवेशनका सहभागीले चितवनका होटल खचाखच भरिएका छन्। पर्यटकीय क्षेत्र सौराहा एमालेमय बनेको छ। 3500 बेड चाहिँ उहाँहरूलाई दिएका छौँ। त्यो एग्रिमेन्ट भइसकेको छ। त्यही कार्यक्रम लक्षित गरेर चाहिँ लगभग 1500 बेड पहिल्यै अग्रिम बुकिङ भइसकेको थियो। त्यो चाहिँ इन्डिभिजुअल बुकिङ गरेका थिए होइन। 3 दिनको लागि मात्रै एमालेकै कार्यकर्ताहरू बस्ने गरेर चाहिँ हामीले त्यो पनि खुल्ला बुकिङ गरिदिएका छौँ। भन्दाखेरि समग्रमा हाम्रो 9 गतेदेखि 13 गतेसम्मलाई चाहिँ सबै सौराहाका होटलहरू सबै फुल बुकिङ गर्छन्। जुन 2 वर्षदेखि थलिएको एउटा पर्यटन व्यवसायलाई माथि उकास्नको लागि यसले ठुलो मद्दत पुग्नेछ भन्ने हामीले देखेछौँ। थोरै कर्मचारीहरू मगाएर काम आफ्नो व्यवसाय सञ्चालन गरिरहेका थिए, तर यो एमालेको महाधिवेशनलाई मध्यनजर राखेर करिब 700-800 कर्मचारीहरू सम्पूर्ण रेस्टुरेन्टले बोलाइसकेका छन्। भोजनका लागि उच्चतम तयारी छ। काठमाडौँका उत्कृष्ट होटलमा कार्यरत दक्ष कामदारलाई एमाले महाधिवेशनको भान्सा व्यवस्थापनको जिम्मा दिएको छ। दर्शकवृन्द, भोलि शुक्रबारदेखि हुने चितवनको एमाले महाधिवेशनमा आज हामी मुख्यतः केन्द्रित छौँ। भोलि
अधिवेशन छ, पर्सिसम्ममा नेतृत्व टुङ्गो लगाउनु पर्नेछ। तर अहिलेसम्म पदाधिकारीमा को अनुहार आउलान् त्यसको टुङ्गो छैन। उम्मेदवारी घोषणा गर्न आकाङ्क्षीहरू निकै अलमलमा छन्। पदाधिकारीहरूको सम्भावित खाका अहिलेसम्म सार्वजनिक भएको छैन। खास गरी अहिलेको महाधिवेशनमा एक त ओलीका कट्टर पक्षधरहरूको एउटा समूह छ, अर्को छ 10 बुँदे सहमति गरेर माधव पक्ष समूहमा रहेका यस अगाडिका ती नेताहरूको एउटा समूह छ र अर्को छ माओवादी तर्फबाट आएका नेताहरूको तेस्रो समूह। यी तीनवटा समूहलाई संयोजन गरेर नयाँ नेतृत्व चयन गर्नुपर्ने यो मामला खास गरी अध्यक्ष केपी शर्मा ओलीका लागि निकै पेचिलो छ। र पछिल्लो समय आएका खबरहरू अनुसार भीम रावल र घनश्याम भुषाल बाहेकका जो 10 बुँदे सहमति गरेर ओलीसँग एकाकार भएका नेताहरू माधव समूहका यस अगाडि उनीहरूको व्यवस्थापनका लागि ओली सकारात्मक छन्। तर भीम रावल र घनश्याम भुषालका प्रति ओलीको त्यति राम्रो रुझान छैन भन्ने खालका खबरहरू आएका छन्। र ओली बसेको रिसोर्टमा आज शीर्ष नेताहरूको बैठक बस्ने र त्यहाँ भोलिको रणनीति तयार हुने र नेतृत्व चयनमा आफ्ना नीतिहरू र आफ्ना योजनाहरू ओलीले अब फुकाउने भन्ने खालका खबरहरू आइरहेका छन्। र दर्शकबिन हामीले हेऱ्यौँ कि चितवनमा तयारी अन्तिम अवस्थामा छ। भोलि हुने मुख्य जुन सभा छ उद्घाटन सभा, त्यसमा सहभागी हुनका लागि नवलपुरको गैँडाकोट सहित चितवनका विभिन्न 7वटा स्थानबाट बिहानै जुलुसहरू निकाल्ने तयारी छ। जुलुसहरू नारायणी नदी किनारमा रहेको त्यो सभास्थलमा मिसिनेछन् र उद्घाटन मञ्चमा त्यहाँ सभामा त्यो जुलुसहरू परिणत हुनेछन्। चितवनमा मात्रै 50 भन्दा बढी स्वागतद्वारहरू बनाइएको छ र विभिन्न छिमेकी जिल्लाहरूमा समेत स्वागतद्वारहरू निर्माण गरिएको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिएका छन्। महाधिवेशन तयारीका सन्दर्भमा नारायणी नदी किनारमा पत्रकार सम्मेलन आज गरिएको थियो। त्यहाँ नेता योगेश भट्टराईले महाधिवेशनपछि स्थानीय प्रदेश र सङ्घको चुनावमा एमाले केन्द्रित भएर जनताको बीचमा जाने बताएका छन्। उनले अहिलेको महाधिवेशनले एमालेमा भएको अन्तर्विरोधलाई हल गरेर बलियो एकता प्रदर्शन गर्ने पनि उनको दाबी छ। अन्य सामग्रीहरू बाँकी छन्। योभन्दा अगाडि हामी यहाँ रोकिन्छौँ एउटा ब्रेकमा। ब्रेकपछि स्वागत छ। नेकपा एमालेको महाधिवेशन भोलिबाट चितवनमा सुरु हुँदैछ। हामी त्यसैमा मुख्यतः केन्द्रित छौँ। नीति महाधिवेशन गरिसकेको यस अगाडि एमालेको यो नेतृत्व चयनको महाधिवेशन हो। तर नेतृत्वमा को आउँदैछन् त्यसको बहस, त्यसको तयारी र उम्मेदवारी मनोनयन र त्यसका दाबी विरोध खुलस्त अभ्यासका रूपमा यो पटक एमाले महाधिवेशनमा देखिएन। अघिल्ला महाधिवेशनमा एमालेको समूहगत उम्मेदवारी प्यानलमा उम्मेदवारी हुन्थ्यो, चुनाव हुन्थ्यो, चुनावको बेग्लै रौनक हुन्थ्यो। महिनौँ अगाडिदेखि नेताहरूका दावेदारी, आफ्ना चुनावी कार्यक्रमहरू, घोषणाहरू जारी हुन्थे। तर अहिले यो नीति महाधिवेशन यस अगाडि गरिसकेको र मुख्यतः यो शुद्ध रूपमा नेतृत्व चयन गर्ने महाधिवेशन हुँदाहुँदै पनि नेतृत्वको दाबी विरोध, चुनावी माहौल भने एमालेको अहिले हुन सकेन। एमाले अध्यक्षमा केपी शर्मा ओली नै दोहोरिने त लगभग पक्का जस्तै छ। भीम रावलले पनि अध्यक्ष पदमा आफ्नो दाबी घोषणा गरेका छन्। त्यसैले भीम रावलले अघिल्लो दिनसम्म पूर्व सन्ध्यासम्ममा पनि आफ्नो उम्मेदवारी फिर्ता लिने अथवा उनको व्यवस्थापनको कुनै टुङ्गो नलागेको कारणले चुनावमा जाने स्थिति देखिँदैछ। र अर्का अलिकति बागी देखिएका नेता घनश्याम भुषालले पनि अध्यक्षमा चाहिँ होइन तर अरू कुनै पदमा आफ्नो उम्मेदवारी प्रस्तुत गर्नेछन्। यी दुई नेताको व्यवस्थापनमा ओलीलाई अलि बढी नै गाह्रो परिरहेको छ। त्यसैले चुनाव हुने, भोटिङ हुने स्थितितर्फ एमालेको महाधिवेशन अगाडि बढ्दैछ। यो चाहना चाहिँ थिएन अध्यक्ष ओलीको। एमाले पदाधिकारीमा र केन्द्रीय सदस्यमा अग्रिम उम्मेदवारी घोषणा, त्यसको प्रचार, त्यसका तयारीहरू, उम्मेदवारहरूका आफ्ना घोषणाहरू, नीतिहरू, योजनाहरू, कार्यक्रम प्रस्तुत हुने जुन एउटा रौनक त्यो माहौल हुन्थ्यो त्यो चाहिँ अहिले देखिएन, अहिलेसम्म हुन सकेन। सर्वसहमतिका आधारमा नेतृत्व चयन गर्ने अध्यक्ष ओलीको एकदमै जोड छ। ओलीको इसारा नपाएपछि आकाङ्क्षीहरूले उम्मेदवारी हाल्ने र आफ्नो पक्षमा चुनावी माहौल
तयार पार्ने अभ्यास त्यो प्रक्रियामा आफूलाई संलग्न गर्न सकेनन्, त्यो माहौल देखिएन। निर्वाचनबाट होइन सहमतिमै नेतृत्व चयन गर्ने एमाले नेताहरूको भनाइ छ। आजको भनाइ सुनौँ। सकभर त्यसलाई चाहिँ हामी निर्वाचन भन्दाखेरि पनि हामी सहमतिबाट नै यो अधिवेशनलाई सम्पन्न गर्न हाम्रो सोच छ। निर्वाचनबाट होइन सहमतिबाटै नेतृत्व चयन गर्नेमै तयारी छ अथवा त्यो मनोदशा छ। दर्शकबिन, यो मङ्सिर महिना नेपालका राजनीतिक दलहरूको महाधिवेशनको महिना बनेको छ। यो राम्रो लगन जुरेको छ महाधिवेशन गर्ने नेपालका दलहरूलाई यो महिनामा। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन पनि यही मङ्सिर 24 गतेका लागि तय छ। राप्रपाको महाधिवेशन पनि आगामी साता अर्थात् मङ्सिर महिनाको 14 र 15 गते हुँदैछ। 2 साता बाँकी रहँदा अर्थात् मङ्सिर 24 गते उद्घाटन हुने र 25 गते मतदान हुने काङ्ग्रेस महाधिवेशनका लागि उम्मेदवारी घोषणा र चुनावी माहौल अहिलेदेखि नै सुरु भएको छ। अबको 11 दिनपछि अर्थात् मङ्सिर 21 गते केन्द्रीय पदाधिकारी र केन्द्रीय समितिका लागि मनोनयन दर्ता गराउनु पर्ने निर्वाचन समितिको कार्यतालिका छ। काङ्ग्रेसको चुनावी कार्यतालिकालाई हेर्दा उनीहरूको उम्मेदवारी दिने मनोनयन दर्ता गर्ने लगभग 5-7 दिन अगाडि जुन देखिएको छ र 2 हप्ता अगाडि नै उम्मेदवारी घोषणाहरू भइरहेका छन्। अहिले त्यसको लहर सुरु भएको छ। यो हिसाबले हेर्दा नेकपा एमालेमा यो स्थिति, चुनावको माहौल, नेतृत्व चयनको लोकतान्त्रिक अभ्यास चाहिँ अलिकति सङ्कुचित देखियो एमालेको हकमा। काङ्ग्रेसको यो महाधिवेशनमा नीति, कार्यक्रम र राजनीतिक प्रस्ताव प्रस्तुत हुने छैनन्। केवल नेतृत्व चयनका लागि चुनाव हुनेछ, जस्तो कि अहिले एमालेको हुँदैछ। नीति अधिवेशनमा एमालेले गरिसकेको छ र महाधिवेशनबाट आउने नेतृत्वले नै काङ्ग्रेसको त्यो नीति निर्धारण गर्ने, योजना कार्यक्रम बनाउने प्रकारको कार्यक्रम छ। त्यस भएर यी 2 ठुला दलको नेतृत्व चयनमै अहिलेका अधिवेशनहरू केन्द्रित छन्। उम्मेदवारी घोषणा र चुनावी माहौल काङ्ग्रेसको पनि सुरु भइसकेको छ। आज सभापति पदमा आफ्नो उम्मेदवारी घोषणा गरेका छन् विमलेन्द्र निधिले। मङ्सिर 24 गते उद्घाटन हुने र 25 गते भोटिङ हुने। मङ्सिर 21 गते नै केन्द्रीय पदाधिकारीहरू केन्द्रीय समितिको लागि मनोनयन दर्ता गराउनु पर्ने हामीले जानकारी पाएका छौँ निर्वाचन समितिबाट। मङ्सिर 29 गते भित्रमा हामीले 14औं महाधिवेशन सम्पन्न गरिसक्नु पर्दछ। यसपालिको 14औं महाधिवेशनलाई निर्वाचन महाधिवेशनको रूपमा परिभाषित गरेको छ। यसपालिको 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसको तर्फबाट नीति र कार्यक्रम अथवा राजनीतिक प्रस्तावहरू प्रस्तुत हुँदैन र जो निर्वाचित सभापति हुन्छ र जो निर्वाचित कार्य समिति हुन्छ उसले नै हो आफ्नो भावी कार्यक्रम बनाउनु पर्ने नि त। वैज्ञानिक पनि यही देखिन्छ, स्वाभाविक र सहज पनि यही देखिन्छ। त्यसैले म सभापतिको हैसियतले आगामी निर्वाचित कमिटीबाट विशेष महासमितिको बैठक अथवा विशेष महाधिवेशन गरेर यही नीति र कार्यक्रम पारित गरेर प्रणाली र संविधानको सफल कार्यान्वयन गराउन चाहन्छु। नेपाली काङ्ग्रेसको सभापतिमा आफ्नो दावेदारी प्रस्तुत गर्दै गर्दा नेता विमलेन्द्र निधिले हालका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई अब विश्राम लिन र संरक्षकको भूमिकातिर आफूलाई खुम्च्याउन आग्रह गरेका छन् र 2 नेताहरूलाई राजनेताको रूपमा र एउटा संरक्षकको भूमिकामा रहन उनले आग्रह गरेका छन्। काङ्ग्रेस सभापतिमा आफ्नो उम्मेदवारी घोषणा गर्दै विमलेन्द्र निधिले अबको निर्वाचनमा नेपाली काङ्ग्रेसले एकल बहुमत ल्याउने र एक मना सरकार चलाउने दाबी गरेका छन्। त्यही लक्ष्यमा केन्द्रित रहेर आफ्नो अध्यक्ष पदमा दाबी रहेको उनले उल्लेख गरेका छन्। 2वटा मुख्य एजेन्डा उनले सुनाएका छन्। एक मना सरकार काङ्ग्रेसको बन्नेछ, त्यसका लागि चुनावमा काङ्ग्रेसको सुलभ बहुमत प्राप्त हुनेछ र त्योभन्दा अगाडि आफू
सभापति हुनेछु। सुनौ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन पार्टी सुदृढीकरण र आगामी निर्वाचनमा काङ्ग्रेसको बहुमतका लागि केन्द्रीय सभापति पदका उम्मेदवार म विमलेन मित्रीको प्रतिबद्धता र योजना। अब आउने आगामी सरकार नेपाली काङ्ग्रेसको एक मना सरकार होस्, यो मेरो मूल नारा हो। सरकार जो निर्वाचनपछि आउँछ त्यसलाई मैले कसरी लिएको छु भने अब आउने सरकार नेपाली काङ्ग्रेसको एक मना सरकार, यो मेरो मूल नारा। वैचारिक रूपमा स्पष्ट काङ्ग्रेस, गतिशील काङ्ग्रेस, जनतासँग जोडिने काङ्ग्रेस। देशको पाको पुरानो दल नेपाली काङ्ग्रेसले समयमै महाधिवेशन गर्न नसकेर निकै आलोचित हुनु पर्यो। मङ्सिर 29 गतेसम्ममा कसै गरी महाधिवेशन गरिसक्नुपर्ने र पुस 3 गतेसम्ममा पार्टीको केन्द्रीय समिति, प्रादेशिक समिति र पदाधिकारीहरूको निर्वाचन सम्पन्न भएको प्रतिवेदन निर्वाचन आयोगमा दाखिला गर्नुपर्ने बाध्यात्मक स्थितिमा छ काङ्ग्रेस। यदि समय हुन्थ्यो भने त अझै पनि महाधिवेशन नहुने स्थिति छ काङ्ग्रेसको। तर अब काङ्ग्रेस दल नै सङ्कटमा पर्ने अवस्थामा यो महाधिवेशन हुँदैछ। दर्शक पनि अघि पनि उल्लेख भयो, मङ्सिर महिना बडा लगनको महिना बनेर देखिएको छ नेपालका दलहरूको महाधिवेशन गर्ने मामलामा। अब अर्को दल राप्रपाको यहाँ कुरा गरौँ। वर्तमान नेतृत्वले राप्रपा पार्टीलाई सही दिशा दिन नसकेको भन्दै नेता राजेन्द्र लिङदेनले अध्यक्ष पदमा आज आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। लिङदेन प्रतिनिधि सभामा राप्रपाको प्रतिनिधित्व गर्ने एक मात्र सांसद हुन्, एक मात्र। उनी झापा क्षेत्र नम्बर 3बाट काङ्ग्रेस नेता कृष्ण सिटौलालाई हराएर सांसद बनेका थिए, एक्ला सांसद राप्रपाका। राप्रपाको एकदा महाधिवेशन मङ्सिर 15 देखि 17 गतेसम्म काठमाडौँमा हुँदैछ। लिङदेनले नेपालगञ्ज उपमहानगरपालिकाका मेयर समेत रहेका अर्का प्रभावशाली नेता धवल शमशेर राणाको साथ पाएका छन्। उनले कमल थापा लगायतका नेताहरूलाई चुनौती दिएका छन् र आफ्नो अध्यक्ष पदमा दावेदारी आज प्रस्तुत गरेका छन्। उनले इतिहासमै पार्टीलाई कमजोर हालतमा पुर्याएकोमा दोष अहिलेको नेतृत्वमा रहेका 3 नेताहरूलाई दिएका छन्। कमल थापा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीलाई उनले असफल नेतृत्वका रूपमा चित्रित गरेका छन् र आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। सुनौ। 51 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी थापा र चन्द एकीकृत हुँदाखेरि एक दिन राप्रपाका कार्यकर्ताहरू खुसीले रमाएका थिए। त्योदेखि आजसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताले म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुँ, देखिस् राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको, मेरो पार्टीले गरेको देखिस् भनेर न आफ्नो परिवारका सदस्यको अगाडि, न छरछिमेकीको अगाडि, न आफन्तका अगाडि, न विपक्षीहरूका अगाडि एक दिन पनि खुसीले हाँस्न पाइएन। र राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर रूपमा खिँदै दुब्लाउँदै आउने क्रममा आज राष्ट्रिय पार्टी पनि रहेन। 3% कटाउने हैसियत पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको रहेन कि राष्ट्रिय प्रजातन्त्र पार्टी खिनु र दुब्लाउनुको योभन्दा अर्को कुनै ठाउँ छैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ ऊर्जाका साथ अगाडि बढाउने कुनै सङ्केतहरू देखिएन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी 2 वर्षदेखि निष्क्रिय छ। यो महाधिवेशनको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी कहीँ कतै चर्चामा आएदेखि बाहेक उहाँहरू 3 जनाले एक प्रकारले बन्धक बनाएर राख्नुभयो। ठुल्ठुला राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी कता छ मानिसलाई थाहै भएन। राष्ट्रिय प्रजातन्त्र पार्टी भूमिका विहीन भयो। एकातर्फ राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो जीवनकालकै सबभन्दा कमजोर र भूमिकाविहीन अवस्थामा रहने, अर्कोतर्फ त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको राष्ट्र संस्था हिन्दू राष्ट्रको पक्षको जनमत इतिहासकै सबभन्दा बलियो रूपमा देखा पर्ने। यो दुविधापूर्ण अवस्था किन आयो अथवा यो अत्यन्तै विपरीत अवस्था किन आयो, यी सबलाई हामीले छलफल गरेर गम्भीरतापूर्वक बहस गरेर हामी के निष्कर्षमा पुग्यौँ भने अब यही प्रकारको व्यवस्थापन
यही प्रकारको नेतृत्वबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्न सक्दैन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी गोर्खा परिषद प्रजा परिषदको बाटोमा जाने खतरा भयो। यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जोगाउनको लागि हामीले नयाँ कदम नउठाइकन हुन्न भन्ने हामी निष्कर्षमा पुग्यौँ। दर्शकवृन्द, नेकपा एमाले, त्यसपछि नेपाली काङ्ग्रेस र राप्रपा, यी तीनवटा दलको लगातार महाधिवेशन हुँदैछ। यी तीनवटै दलका महाधिवेशनका सन्दर्भमा आज हामी मुख्यतः केन्द्रित रह्यौँ र मङ्सिर महिना पार्टी महाधिवेशनका लागि लगनको महिना साबित भएको छ। एमालेको मङ्सिर 10 देखि 12 गते भोलिदेखि सुरु हुँदैछ महाधिवेशन। राप्रपाको मङ्सिर 15 गतेदेखि 17 गतेसम्म काठमाडौँमा हुँदैछ र काङ्ग्रेसको मङ्सिर 24 गतेदेखि 25 गतेसम्म महाधिवेशन मिति तय छ। मुख्यतः भोलि हुने एमाले महाधिवेशनमा केन्द्रित रहेर र बाँकी दुईवटा दलका अध्यक्ष उम्मेदवारीको झलक समेतलाई प्रस्तुत गरेर आजको कार्यक्रम हामीले केन्द्रित गऱ्यौँ। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि बेलुका 7:15 बजे यही समयमा उपस्थित हुनेछु। बिदा हुन्छु। नमस्कार।